नमस्ते सबैजनालाई म निरज करञ्जित जिलोङ नेप्लिज एसोसिएसनबाट आज हामीले टर्की बीच कोजी कर्नरमा चाहिँ सानो पानी सुरक्षा सम्बन्धी एउटा सानो गोष्ठी जस्तै अथवा एउटा सानो ट्रेनिङ जस्तो आयोजना गरेका छौँ। सम्पूर्ण नेपालीहरू अस्ट्रेलियामा आउने हाम्रो भाइ बहिनीहरूलाई पानीको सुरक्षाको बारेमा त्यति जानकारी नेपालबाट नै नभएको कारणले गर्दाखेरि हामीले विगतका वर्षहरूमा धेरै भाइ बहिनीहरूको पानीमा मृत्यु भएको हामीले खबर सुनिरहेका छौँ र यो कन्टिन्यू भइरहेको छ र यो यसले हामीलाई चाहिँ एकदमै तपाईँको के अरे चिन्तित बनाएको पनि छ। हाम्रो सम्पूर्ण नेपालीहरूलाई भिक्टोरिया र सम्पूर्ण अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई पनि चिन्तित बनाएको छ र त्यही कारणले गर्दाखेरि हाम्रो यो गएको वर्षमा जस्तै यो वर्षमा पनि पानी सुरक्षा सम्बन्धी चाहिँ तालिम दिने हामीले यो आयोजना गरेका छौँ र यसमा सम्पूर्ण आज धेरैभन्दा धेरै सहभागीहरू तपाईँले देखि नै राख्नु भएको छ र यसको मुख्य उद्देश्य भनेको चाहिँ जुनसुकै व्यक्तिहरू पानीमा जानुभन्दा अगाडि एकपल्ट चाहिँ सचेत भएर चाहिँ सचेत हुनको लागि चाहिँ एउटा चाहिँ सानो इन्फर्मेसन पनि हो यो कार्यक्रमको मुख्य उद्देश्य भनेको। पानीमा जानुभन्दा अगाडि मान्छेहरूले एकपल्ट सोच्नुपर्ने हुन्छ पानीको बहाव कस्तो छ, वेदर कस्तो छ, पानीमा जाँदाखेरि के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ लाइफ सेभिङ भिक्टोरियाले पनि सानो तपाईँको इन्फर्मेसन दिएको छ र यो हामीले आजको यो युट्युब पनि भिडियो हामीले बनाउने किन निष्कर्ष निकाल्यौँ भने यहाँ त हामी आज 40 जना भेला भएका छौँ र हाम्रो सम्पूर्ण नेपालीहरू अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई पनि यसको वाटर सेफ्टीको बारेमा चाहिँ जानकारी होस् भन्ने हिसाबले चाहिँ हाम्रो यो युट्युब पनि सानो भिडियो बनाएका छौँ र हामीलाई विश्वास छ यसले केही हदसम्म भए पनि यसले चाहिँ हाम्रो नेपाली समुदाय र ओभरअल मल्टिकल्चर कम्युनिटी समुदायमा चाहिँ यसले चाहिँ इन्फर्मेसन पुर्याउँछ भन्ने चाहिँ हामीलाई लागेको छ र यसमा सहयोग गर्नुहुने सम्पूर्ण संस्थाहरू हाम्रो सेन्टर अफ सपोर्ट त्यस्तै गरेर हाम्रो डेकन युनिभर्सिटीको नेपालिज कम्युनिटी हाम्रो तपाईँको हाम्रो यो किराँत सुरक्षा भिक्टोरिया लगायत भिक्टोरियन गभर्मेन्टलाई पनि हामीले धेरै धन्यवाद दिनुपर्छ र आउँदा दिनहरूमा पनि हामीले यस्तै प्रोग्रामहरू गर्दै जानेछौँ र मान्छेहरूलाई बढीभन्दा बढी हामीले सचेत गराउनेछौँ भन्ने हामीले सोचेका छौँ। धन्यवाद। नमस्ते, म श्रीविन आचार्यको तर्फबाट आज चाहिँ जिलोङ नेप्लिज एसोसिएसनले बिच एन्ड सेफ्टी प्रोग्राम गरेकोमा म जिलोङ नेप्लिज एसोसिएसनलाई धेरै धन्यवाद गर्न चाहन्छु। र जस्तै नेपालबाट भर्खर आउनुभएका दादा दिजूहरूलाई बिच देख्ने बित्तिकै समुद्र देख्ने बित्तिकै अचम्म लाग्छ र सिधै समुद्रमा स्विम गर्न गइसिन्छ, तर त्यस्तो गर्न चाहिँ राम्रो हुने छैन किनभने बिचमा जाँदा के गर्न पर्छ, कस्तो बिचको नियम र रातो र पहेँलो झन्डाको बिचमा स्विमिङ गर्नुपर्छ भनेर चाहिँ त्यो कुरा जानेर गइसो होला। र म साथसाथै यी नेपाललाई धेरै धन्यवाद गर्न चाहन्छु र यस्तो कार्यक्रम अझै अस्ट्रेलियामा या डिफ्रेन्ट स्टेटहरूमा भइराख्नेछ र भइरहोस् भन्दै म मेरा मनका विचारहरू यही धन्यवाद गर्न चाहन्छु। Alright, so hello everybody. So, do you like going to the beach? Yeah! Awesome. A lot of people like going to the beach, love the beach, but unfortunately sometimes people get in trouble. Okay? Today you guys are very lucky because you've got me. So, for the next 5 to 7 minutes, I will tell you 4 to 5 tips to remember. If you remember that, you'll be very safe. I'd like to tell you how many people drowned at the beach last year. Okay, in Australia, at the beach we had 248 people drowning. That many people drowned. Do we want that many people drowning? No. How many people? Zero. We don't want anyone drowning. We want everyone to have fun and be safe. Also, lifesavers like Ramsey, the good-looking lifesavers. We saved how many people? 7,731 people. We called for help and we had to go and rescue them in Australia. Okay? So I don't want you in trouble as well. But if you do get in trouble, do call for help. Okay? Now, the number one and very important tip to remember is to never ever swim
alone. Whenever you go swimming, always take someone with you. Maybe a family member, an adult, a friend who can look after you. Even if you get in trouble, they can help you. If you are looking after someone and you don't know how to swim, please do not get in the water because you will drown as well. That makes my job a lot harder. Okay? So never ever swim alone. Okay? Where do you think you should swim then? Swim between the red and yellow flags. We do have red and yellow flags today, which is where you guys were before. That's where the lifesavers are. Okay? But today, like I said before, you guys are very lucky because we have flags just for you guys. That is white flags. That means in this area, you guys are safe and we will look after you all the time, every second. Okay? Beautiful. Why do we put up the flags? Because lifesavers, we come in the morning, we check the water. We find the safest place at the beach and then we put 2 flags. Not everywhere at the beach is safe. Okay? There are a lot of things that you need to remember. There are dangers. Maybe you're too far away from lifesavers. If you call for help, we may not be able to help you on time. Okay? Maybe the water is too dangerous. So please make sure always swim between the flags, red and yellow flags. Okay? Beautiful. Lifesavers, I said they are good looking and they are friendly. Okay? They are very friendly. If you have any question, please come and talk to us. We will help you. If little kids, if you've lost your mum and dad, come to us. We will help you find them. And that goes the same with parents. If you've lost your child, come to us. We will look in the water and outside. Okay, now, at the beach, every beach is different. Every beach has different names. Every beach has different sign and different danger. Okay? So always check the signboard before you enter the water. Okay? You have the yellow. All the yellow tells you the danger. Like deep water or less water, rocks under the water, shark, crocodiles, snakes. They will be in the yellow sign that you need to know. A sign in blue tells you information. Information like where is lifesavers? Lifesavers are 100 meters down that side or 200 meters away from here. Okay? It will tell you information. And the red one, red cross, circle and cross on it, that is not allowed. Drinking, camping or fire on the beach. Those things are not allowed. If you see no swimming sign, please do not swim. Because maybe the water is too dangerous or the water is too dirty. Yes, that is correct. The water can be dirty, can be polluted. Okay? So please make sure to check the sign. Okay, number 3. Welcome to Melbourne. The weather always changes. Last week it was terrible weather. Today is nice and sunny. Always check the weather before you go to the beach. Okay? Same beach, same day, different photos, different weather. Always check the weather. Okay? Check the weather before you go to the beach and check the weather for the beach, not for home, because it can be completely different. Okay? Beautiful. Okay, the next one, number 4 is do not drink and drown. Okay? You can drink water, soft drinks, that is okay. It's just alcohol. Okay? If you are swimming, do not drink alcohol. If you're drinking, do not swim. Okay? It's simple. Because when you drink, you tend to think you can fly, but do we fly? No. Okay, it's a myth. Alright. Number 5, and the last one is something called rip current. Okay, which is very common at these beaches. So along this coastline, you will see a lot of this danger, something called rip. Rip is water that goes back out to the sea. So you will see waves coming to the beach. It cannot just keep coming and stay on the beach, it has to go back. So you will see waves coming and coming. What they do, they both get in the middle, and in the middle they go back out to the sea. On the left and right, where there are waves, the water may be shallow. Okay? In the middle, the water is deep. Okay? And it also goes back out to the sea very quickly. Very fast, maybe a few seconds, you will be 100 or 200 meters off the beach. Okay? People have drowned. They were walking along the beach up to their thighs. It slowly sucks you in, takes you very far. So this is the thing that you need to remember. Waves on both sides
not so much waves and white in the middle is the rip current. Okay, it usually is deep. And that water goes back out to the sea. The good news is, it's not going to take you to the pole. Okay? It doesn't go that far. Okay, it only goes maybe a few hundred meters and then it finishes. Like this. This is how the rip current works. Okay? The water comes to the beach, it goes back out to the sea. Alright? Would you swim in the middle? Bye bye, tata. See you later. Okay? If you swim in the middle, because it goes back out to the sea. Alright. If you ever accidentally get stuck in the rip, what would you do? Call for help. How do you call for help? Okay, everyone, let's practice. Put your hands up and yell for help. 1, 2, 3. Here's the lifesaver. Hello, we are here at Cozy Corner Beach today in Victoria, enjoying a program at the beach. We're learning lots of water safety skills today. We're doing some activities on the sand, as you can see. Also lots of activities in the water to make sure people understand the dangers and how to be more safe. A few of the quick tips that I would have for everyone, a few good ideas, are to never go swimming by yourself, so never swim alone. If you are at the beach, always swim in between the red and yellow flags. That will keep you very, very safe. So something that can be very dangerous at the beach is a rip current. So a rip current is dangerous if you do not know what it is and you do not know how to get out of it. If you are swimming in the middle of the red and yellow flags, lifesavers will always be watching and there will not be a rip current. So a rip current is like when there is a river of water that goes from the sand and it goes out into the ocean. So it takes you away from the sand. What you want to do is look for where the waves are. If there is lots of white water and lots of waves, if you are swimming at the wave, that is not a rip current. Okay, the waves will keep you safe. The waves will actually bring you closer towards the sand. So best ways to stay safe, swim in the middle of the flags. मेरो नाम चाहिँ सित श्रेष्ठ म चाहिँ डिकेन युनिभर्सिटी नेपाली सोसाइटीको सेक्रेटरी आजको यो यसको बारेमा भन्दिनु न एक्सपिरियन्स तपाईको कस्तो भयो हजुर आजको प्रोग्रामको एक्सपिरियन्स चाहिँ अझसम्म राम्रै भइरहेको छ अनि फर्स्ट अफ अल म चाहिँ जिलोङ नेप्लिज एसोसिएसनलाई चाहिँ यस्तो राम्रो प्रोग्राम गरिदिनु भएकोमा एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु अनि यस्तो प्रोग्राम चाहिँ लाइक हामी जस्तो इन्टरनेसनल स्टुडेन्ट्स मेनली जो चाहिँ अब यस्तो भ्याकेसनहरूको टाइममा चाहिँ अब आफ्नो टाइम स्पेन्ड गर्ने चाहिँ बिचहरू अब सीहरूमा गएर चाहिँ आफ्नो टाइम स्पेन्ड गर्न चाहन्छु उहाँहरूको लागि चाहिँ अलिकति एउटा अवेरनेस काइन्ड अफ प्रोग्राम यस्तो प्रोग्राम चाहिँ राम्रो हुन्छ अनि सो लाइक यस्तो प्रोग्रामबाट चाहिँ अलिकति भए पनि अब धेरै कुराहरू बिचमा गएर के गर्ने के नगर्ने काइन्ड अफ थिङ्सहरू चाहिँ हामीले चाहिँ सिक्न पाउँछौँ सो इट्स भेरी नाइस अनि आजको प्रोग्राम चाहिँ एकदम रमाइलो भइरहेको छ धेरै खेल्यो प्रोग्रामहरू म थाकेको छु सो इट्स लन्च टाइम सो त्यही हो सो फेरि पनि थ्याङ्क यू सो मच जिलोङ नेप्लिज एसोसिएसन नमस्ते सबैलाई मेरो नाम विमला दुवाल म चाहिँ हाम्रो जिएनएको एउटा एक्जिक्युटिभ मेम्बर हुँ आज हाम्रो जिएनएले गरेको यो प्रोग्राम चाहिँ एकदमै युजफुल भइरहेको छ म पर्सनली पानीदेखि धेरै डराउने मान्छे बट यहाँ हाम्रो लाइफ गार्डहरूले जे पनि हामीलाई एक्टिभिटिजहरू सिकाइरहनु भएको छ लाइक कसरी रेस्क्यु गर्ने आफू नै पनि फस्दाखेरि कसरी बच्ने कसरी हेल्पको लागि बोल्ने त्यस्तोहरू सिकाइरहनु भएको छ जुन चाहिँ अहिले एकदमै युजफुल भइरहेको छ र स्टिल हाम्रो अझै पनि अरू एक्टिभिटिजहरू पनि बाँकी छ जुन चाहिँ आई होप सबैले चाहिँ इन्जोय पनि गरिराख्नु भएको छ र साथसाथै युजफुल पनि भइरहेको छ त्यसैले म हाम्रो जिएनएलाई चाहिँ थ्याङ्क यू भन्न चाहन्छु थ्याङ्क यू नमस्कार यी नेपालमा तपाईँलाई स्वागत छ नमस्कार सर नमस्कार मनोज सर हजुरको परिचय म विमल आचार्य पण्डित विमल आचार्य हजुर र अहिले भर्खरै म केही
1-1.5 महिना भयो अहिले म यता जिलङतिर आएको छु र आज विशेष यो कार्यक्रममा चाहिँ सहभागी हुनु पाएकोमा धेरै एकदमै आफूलाई एकदमै खुसी लागेको छ र विशेष गरी चाहिँ आज मनोज सर जस्तो यो हाम्रो लाइफ सेभिङ भिक्टोरिया र नेप्लिज जिलङ नेप्लिज समाज एसोसिएसनबाट चाहिँ एउटा संयुक्त कार्यक्रममा चाहिँ एउटा चाहिँ भनौँ बच्चाहरूलाई एउटा पौडी खेलेर चाहिँ कसरी इन्जोय गर्ने कसरी के गर्ने भन्ने कुरामा चाहिँ एउटा कार्यक्रम भइरहेको छ र वास्तवमा यो कार्यक्रम बेला बेलामा हुनुपर्दो रहेछ होइन एउटा समाजमा चाहिँ बच्चाहरूलाई चाहिँ एउटा इन्ट्रेक्सन गर्ने अनि एउटा चाहिँ नयाँ कुराहरू सिकाउने कार्यक्रम चाहिँ यो यस्ता कार्यक्रमहरू बेला बेलामा गरिराख्नु पर्दो रहेछ र विशेषतः मलाई एउटा के जस्तो लाग्यो भने सर आजको यो कार्यक्रममा चाहिँ बच्चा बच्चीलाई एक्लै छोड्नु पनि नहुने र हामी पनि गार्जेन पनि सहभागी भइदिँदाखेरि अझ राम्रो पनि हुने र त्यो गर्दाखेरि चाहिँ ठिकै जस्तो लाग्यो अब यो यस्तो कार्यक्रमहरू बेला बेला भइराखोस् भन्ने हाम्रो अपेक्षा पनि छ हस् धन्यवाद हस् थ्याङ्क नेपाल जिलङ एसोसिएसनको सचिवको पोस्टबाट यहाँ बोलिरहेको छु सबैभन्दा पहिले मेरो सम्पूर्ण नेपाली समुदाय रहनुभएका यहाँ नेपाली दाजुभाइ दिदीबहिनीलाई एउटा के आह्वान गर्न चाहनुहुन्छ भने यो कार्यक्रम बिच सेफ्टी प्रोग्राम आउँ किनभने यसबाट केही जानकारी पाइन्छ भोलि घटना कुनै पनि बेला हुन सक्छ त्यसले गर्दा केही मात्रामा आफूले नलेज लिएको इन्फर्मेसन लिएको सबैलाई एउटा जीवनमा राम्रो हुन्छ भन्ने कुरा हामीले चाहनाले यो कार्यक्रम सम्पन्न गरेका हौँ त्यसले गर्दा आउनुहोस् आगामी दिनहरूमा अरू पनि कार्यक्रमहरू आउनेछन् त्यसले गर्दा सपोर्ट गर्नुहोस् आउनुहोस् धन्यवाद थ्याङ्क यू जेकेएन युनिभर्सिटी नेप्लिज सोसाइटी प्रेसिडेन्ट हुनुहुन्छ अनि आजको यो प्रोग्राममा चाहिँ तपाईँहरू के छ अब हाम्रो जुलङमा पनि यो गरेको प्रोग्राम त्यसमा चाहिँ अब टिकन युनिभर्सिटी जुलङको मेन युनिभर्सिटी हुनाले पनि अब हामीले चाहिँ अब नेपाली विद्यार्थीहरूले यो चाहिँ प्रोग्राम छ विद्यार्थीहरू नै धेरै यसमा पढ्नु भएको छ र उहाँहरूलाई पनि एउटा इन्करेजमेन्ट दियोस् भनेर हामीले चाहिँ र अब दाइले पनि निरज दाईले आउनु सपोर्ट गर्नुहोस् भन्नु अनि हामी सिकाइरहेको छौँ थ्याङ्क यू The experience was nice and fun. Like, there was a lot of activities and quite fun. There was stuff with little kids and like older people also. Yeah, so I quite enjoyed it. I really like this place because it's fun and especially the activities they have. And yeah. And I really like this because of the activities and I got to meet some new people. And yeah. कस्तो एक्सपिरियन्स भइरहेछ आज एकदम खुसी लागिरह नयाँ कुरा सिक्न पाइरहेछ आज फर्स्ट टाइम मलाई यसरी स्विमिङ गरेको धेरै कुरा सिकेँ राम्रो लागिरह पछि स्विमिङ गर्दा नि इजी हुन्छ जस्तो लाग्यो मलाई कतिको इम्पोर्टेन्ट रहेछ सिक्नलाई एकदम इम्पोर्टेन्ट र हामीले सुन्दै गइरहेको के नेपालीहरू कतिजना डुबिन्छ यहाँ भनेर तर यसले चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ सिकाउन सक्छौँ घरमै फ्यामिली मेम्बरहरूलाई बच्चाहरूलाई तिनीहरूलाई चाहिँ अझै अब पछि गएर कोही नडुबोस् भनेर हुन्छ भने राम्रो एक्सपिरियन्स भयो मेरो लागि नेपाली कम्युनिटीहरूमा धेरै संस्थाहरू छ यस्तो कार्यक्रम हुनपर्छ एकदम हुनपर्छ मेरो फर्स्ट टाइम नेपालीमा एक्सपिरियन्स गरेको यो जिलङमा हो मैले भन्छु यो त सबै ठाउँमा हुनुपर्ने हो कि किनकि न्युजमा नि हामी नेपाली नै यस्तो डुबेको धेरै आइरहेको कि यसले धेरै हेल्प गर्छ त्यसको लागि धन्यवाद थ्याङ्क यू